नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती, पृथ्वी जयन्ती तथा एकता दिवस। पृथ्वीनारायण शाहबाट आजका नेता र नेतृत्वले धेरै सिक्न सक्ने विश्लेषण। नेपालको सार्वभौमिकतामाथि आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतसँग नेकपा एमालेको आग्रह। नेपाली भूमिमा सडक लगायत संरचना निर्माण रोक्न माग। सरकारको मौनताप्रति आपत्ति। माओवादी केन्द्र लगायत पूर्व माओवादी घटकसँग एकता नहुने नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको स्पष्टोक्ति। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै स्थानीय प्रशासनद्वारा कडाई। 25 जनाभन्दा बढी मानिस समघट तथा भेला हुन रोक। एकै दिनमा थप 2444 जनामा संक्रमण। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्गो लगाउन प्रदेशसभामा मतदान हुने। नाम र राजधानीका कुनै पनि प्रस्तावमा सहमति नभएपछि मतदान गरिने। कोरोना संक्रमण बढेसँगै जापानले गैर आवासीय नागरिकलाई जापान प्रवेशमा रोक लगाउने। आगामी फेब्रुअरी अन्त्यसम्म प्रवेशमा रोक लगाइसक्ने प्रधानमन्त्री किसिदाको भनाई। र केलिची इहानाचुले निर्णायक गोल गरिसके। अफ्रिकी कप अफ नेसन्समा नाइजेरियाको जित। नाइजेरियासँग इजिप्ट 1-0 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। मंगलबार देशैभरि विभिन्न कार्यक्रम गरी 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। यस अवसरमा सिंहदरबारको मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राजा ज्ञानेन्द्र शाह लगायत शीर्ष नेता तथा सर्वसाधारणले माल्यार्पण गरेका थिए। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सिंहदरबारको मूल गेट अगाडि मंगलबार जनसागर देखियो। मंगलबार बिहानैबाट सिंहदरबार मूल गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न सर्वसाधारण तथा नेताहरूको उपस्थिति बाक्लो देखिएको हो। राजतन्त्र पक्षधरहरू बाजागाजा सहित र्याली निकालेर माल्यार्पण गर्न त्यहाँ पुगेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार बिहान पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभयो। मध्याह्नमा पूर्व राजा ज्ञानेन्द्र शाह माल्यार्पण गर्न त्यहाँ पुग्दा सर्वसाधारणको उपस्थिति बढेको देखिन्थ्यो। त्यस क्रममा भीड तथा सवारी व्यवस्थापन गर्न हम्मे परेको थियो। माल्यार्पणका लागि पूर्व राजा तथा राष्ट्रपतिका अलावा पर्यटन मन्त्री प्रेमाले, रापरपा अध्यक्ष राजेन्द्र लिङदेन, नेता कमल थापा, पशुपति शमशेर राणा लगायतका नेताहरू उपस्थित भए। उपस्थित नेताहरूले पृथ्वीनारायण शाहलाई नेपाल एकीकरणका नायकका रूपमा स्मरण गरे। पृथ्वीनारायण शाहले यो मुलुकको एकताको जग बचाले र आज नेपाल एकत्रित राष्ट्रको रूपमा सम्पूर्ण संसारको अगाडि उभिनुको मुख्य कारक तत्त्व पृथ्वीनारायण शाह हो। यो नेपाल भनेर चिनाउने विश्वमा चाहिँ एउटा विशाल नेपाल निर्माण गर्ने निर्माणकर्ता पृथ्वीनारायण शाह हो। हाम्रो राष्ट्रपिता पनि हो र पृथ्वीनारायण शाहलाई बिर्सनु भनेको चाहिँ हामीले नेपालीले नेपाललाई बिर्सिनु हो। मंगलबार सिंहदरबार मूल प्रवेशद्वार अगाडि शीर्ष व्यक्तित्वहरूको उपस्थिति रहे पनि व्यवस्थापकीय पक्षबाट भने कार्यक्रम निकै फितलो देखियो। उपस्थित भिडले पूर्व राजाको आगमन हुँदा राष्ट्रवादी नारा लगाइरहँदा दृश्य कैद गर्न उपस्थित पत्रकारहरू नै भिडको ठेलमठेलमा परेर किनारा लाग्नुपर्ने परिस्थिति उत्पन्न भयो। पृथ्वी जयन्ती अवसरमा सार्वजनिक बिदा माग गरिए पनि सरकारले बिदा नदिएको भन्दै कतिपय सर्वसाधारणले विरोध गरे। राजतन्त्र ल्याउनु पर्छ बाबु, राजतन्त्र नलाई देशमा खैरत छैन। यिनले खत्तम पारिसके, मुसाहरूले देश खाइसके, टुक्रो टुक्रो बनाएर खाइसके। यिनको भरोसा छैन, राजतन्त्र चाहिन्छ। नेपालमा हामीलाई राजा भएन भने केही पनि हुँदैन, राजा चाहिन्छ। म त पूजै गर्छु, म त
सब बनाउने नै हाम्रो पृथ्वीनारायण शाह हो, एकीकरण गर्ने पृथ्वीनारायण शाह हो हैन। म किताब पनि पढेर हुन्छु, धेरै गरे मान्छे हो। हामीले यो सरकारलाई बारम्बार भनिरहेका छौँ कि एउटा राष्ट्र निर्मातालाई सम्मान गरेर सार्वजनिक बिदा घोषणा गरियोस् भनेर, तर यो सरकारले सार्वजनिक बिदा घोषणा गरेको छैन, बिदा दिएको छैन। यो एकदमै निन्दनीय छ। जनस्तरमा वर्तमान व्यवस्थाप्रति वितृष्णा पैदा हुँदा पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको आवाजहरू उठिरहेका छन्। रापरपा तथा केही अन्य दलहरूले हिन्दू राष्ट्र र राजसंस्थालाई मूल एजेन्डा बनाएका छन्। पृथ्वी जयन्तीको अवसरमा देशभरि विभिन्न कार्यक्रमहरू आयोजना भएको छ भने राजसंस्थाको पक्षमा आवाज पनि उठिरहेका छन्। यस्तो अवस्थामा राजनैतिक दलहरूले जनतालाई परिवर्तनको आभास दिलाउन अब ढिला गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप खलानका साथमा सुजन चालिसेको रिपोर्ट। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती मनाइरहँदा नेपालको एकीकरण गर्ने शाहप्रति आम जनताको सद्भाव बढ्दै गएको देखिएको छ। मुलुक राजनीतिक रूपमा संकटग्रस्त बनेको बेला, देशभित्र आयातको उदेक लाग्दो अवस्था देखिएको बेला, देश नै विदेशी शक्ति केन्द्रको चङ्गुलमा फस्दै गएको बेला पृथ्वीनारायण शाहबाट आजका नेता र नेतृत्वले धेरै सिक्न सक्ने बारे विश्लेषण समेत हुन थालेको छ। आजभन्दा 300 वर्ष अघि जन्मिएका पृथ्वीनारायण शाहले नेपालको आधुनिक इतिहास निर्माण गरे। पृथ्वीनारायण शाह त्यस्ता राजा बनेर उदाएका थिए जसले नेपालको भौगोलिक एकीकरण गरे, तत्कालीन समयमा नेपाली संस्कृति र धर्मको रक्षा गरे। पृथ्वीनारायण शाह कूटनीतिक चातुर्यता भएका राजा थिए। जुनसुकै राज्यमाथि विजय हासिल गरे पनि त्यहाँका जनता धर्म र संस्कृतिको सम्मान गर्न छोडेनन्। सनातन धर्म र संस्कृतिप्रति विशेष लगाव राख्ने पृथ्वीनारायण शाह देश विरोधी गतिविधि गर्ने जोसुकै प्रति कठोर बन्ने गरेको विषय आजको दिनमा झनै स्मरण योग्य बनेको छ। देशको सार्वभौमिकता र स्वतन्त्रताको रक्षाका लागि लडेका पृथ्वीनारायण शाहले बेलायती उपनिवेशलाई नेपाल छिर्न दिएनन्। देशभित्रको शक्ति बलियो भयो भने विदेशी षड्यन्त्र सजिलै पराजित गर्न सकिन्छ भन्ने उदाहरण पृथ्वीनारायण शाहले खेलेको भूमिकाबाट सिक्न सकिन्छ। त्यसैले त शाह नेपालको एकीकरण गर्दै आधुनिक नेपालका निर्माता बन्न सफल भए। विदेशी उत्पादनलाई नेपाली बजारमा बिक्री वितरण गर्न रोक लगाएर पृथ्वीनारायण शाहले स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्न सिकाए। उनले नेपाली उत्पादनका लागि बजार व्यवस्थापन गरेका थिए। नेपालभित्रै उत्पादनमा जोड दिए, जुन कुराको अभाव आजको दिनमा झनै खड्किएको छ। आज हाम्रो देशको व्यापार घाटा दिन 2 गुणा रात 4 गुणाको हिसाबले वृद्धि भइरहेको छ। नेपाली उत्पादन बढाएर नेपालभित्रै खपत गर्ने अभियान नै चलाएका पृथ्वीनारायण शाहले नेपाली पैसा विदेश जानबाट रोक्नु पर्छ भन्ने सन्देश दिव्य उपदेश मार्फत नै दिएका थिए। विडम्बना के छ भने त्यो बेला खाद्यान्न अरू देशमा निर्यात गर्ने हाम्रो देश आज विदेशी आयातमा भर परेको छ। त्यसैले होला पृथ्वीनारायण शाहप्रति पछिल्लो समय आम जनताले झनै सम्मान दर्शाउन थालेका छन्। जनमानसमा उनको योगदानको स्मरण अझ बढी हुन थालेको छ। आजको पुस्ताले पृथ्वीनारायण शाहबारे चासो बढाउन थालेको छ। अहिले हामी गणतान्त्रिक व्यवस्थामा छौं, तर आम जनताले नेतृत्वप्रति गरेका अधिकांश अपेक्षा निराशामा परिणत भएका छन्। अग्रगमनका धेरै कुरा भइरहेका छन्, तर जनताको दैनिकीमा उल्लेख्य सुधार हुन सकिरहेको छैन। जात, धर्म, संस्कृति र वर्गका नाममा राजनैतिक दलहरूले स्वार्थको खेती गरेर सामाजिक सद्भाव समेत खलबल्याउने काम गरिरहेका छन्। राष्ट्र र राष्ट्रियताको रक्षाका लागि संघर्ष गर्ने नेतृत्वको अभाव आजको दिनमा झनै खड्किएको छ। राज संस्थाको अन्त्यपछि पृथ्वीनारायण शाहको शालिग तोड्ने काम समेत भयो। उनको जन्म जयन्तीमा दिँदै आएको बिदा कटौती गर्यो। विदेशी नेताहरूलाई आफ्नो राजनीतिक पार्टी र जीवनको आदर्श ठान्ने नेताहरूले पृथ्वीनारायण शाहप्रति सामान्य सद्भाव समेत देखाउन नसक्नु दुःखद पक्ष हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली सेनाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सैनिक मुख्यालय जंगी अड्डामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा पुष्पहार अर्पण गरेको छ। सैनिक मुख्यालय जंगी अड्डाको मुख्य भवन अगाडि अवस्थित संस्थापक प्रथम सेनापति राष्ट्र निर्माताको शालिगमा कायम मुकायम प्रधान सेनापति बालकृष्ण कार्कीले माल्यार्पण र पुष्पहार अर्पण गरी सलामी र सम्मान प्रकट गर्नुभएको हो। उक्त अवसरमा सैनिकको एक टुकडीले
राष्ट्र निर्माताको सम्मानमा सलामी अर्पण गरेको थियो। दिवसका अवसरमा सेनाले यस वर्ष दिव्योपदेश प्रवचन, नालापानी चलचित्र प्रदर्शनी तथा कविता, हाजिरी जवाफ, चित्रकला र लेख रचना प्रतियोगिता आयोजना गरेको छ। सेनाले नेपाल राष्ट्र एकीकरणका सन्दर्भमा प्रयोग भएको मार्गमा गोरखाबाट काठमाडौँसम्म एकीकरण पदयात्रा सहितको टर्च सैनिक मुख्यालयमा पुर्याएर विसर्जन समेत गरेको थियो। विक्रम सम्वत 1779 पुस 27 गते गोरखामा जन्मिनु भएका पृथ्वीनारायण शाहले आफ्ना भारदारलाई एकीकरण अभियानमा उठाउनु परेको कष्ट सफल बनाउन लिएका नीति तथा राज्यलाई जोगाउन सन्ततिले ध्यान दिनुपर्ने विषयवस्तुका विषयमा दिएको दिव्योपदेश आज पनि उत्तिकै सान्दर्भिक छ। दिव्योपदेशमा गृहनीति, परराष्ट्र नीति, अर्थनीति, खेती योग्य जमिनको रक्षा, खानी, लडाकु सैनिक र सशस्त्र संग्रह गरी देशको रक्षा गर्ने विषयवस्तु समेटिएका छन्। नेकपा एमाले नेपालको सार्वभौमिकतामाथि आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतसँग आग्रह गरेको छ। एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले मंगलबार विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने यस्ता गतिविधि तत्काल बन्द गर्न आग्रह गर्नुभएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको मानसरोवरसम्म पुग्न नेपाली भूमि कालापानी हुँदै बाटो बनाइरहेको स्पष्ट गरेपछि एमाले सडक लगायत संरचना निर्माण रोक्न माग गरेको हो। वार्ताको माध्यमबाट यस विषयलाई अविलम्ब टुङ्ग्याउनु पर्ने र समाधान नखोजिदासम्म राज्य स्तरबाट कुनै पनि संरचना बनाइनुहुन्न भन्ने एमालेको अविचलित मान्यता रहेको विज्ञप्तिमा उल्लेख छ। एमाले राष्ट्रियतासँग सम्बन्धित यस्तो गम्भीर विषयमा वर्तमान सरकारको सन्देशपद मौनताले अनेकौं प्रश्न जन्माएको पनि जनाएको छ। एमाले यस विषयमा भारतसँग अविलम्ब गम्भीर भएर संवाद गर्न, सबै खाले बल मिच्याई रोक्न लगाउन र नेपाली भूमिमा नेपालको व्यावहारिक स्वामित्व स्थापनाका लागि सार्थक पहल गर्न सरकारसँग माग पनि गरेको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको स्पष्ट गर्नुभएको छ। मंगलबार क्रान्तिकारी पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरू बीचमा एकताको सम्भावना नरहेको स्पष्ट गर्नुभएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकता हुन्छ भनिरहे पनि यो सम्भव नभएको उहाँको भनाइ छ। आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको उहाँको तर्क थियो। माओवादीसँग पार्टी एकता हुन सक्छ भनेर लगातार भन्नुभएको छ। पूर्व माओवादी भन्दा अरू पनि आउलान्, तर हाम्रो पार्टीसँग सम्भव छैन। पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनिरहेका छौँ। प्रचण्डजीको पुरै जोड के छ भन्नुहुन्छ भने माओवादी केन्द्रका साथीहरूको जोड के छ भन्नुहुन्छ भनेदेखि यो संविधानको असली संरक्षक हामी हौँ, संसदीय व्यवस्थाको असली संरक्षक हामी हौँ भन्ने हिसाबले चाहिँ उहाँहरू गइरहनु भएको छ। त्यस कारणले उहाँहरूसँग एकताको सम्भावना छैन। राजनीतिक लाइन नमिलेकाले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको उहाँले बताउनुभयो। महासचिव वैद्यले एमसीसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने बताउनुभयो। त्यसैगरी लिपुलेक, लिम्पियाधुरा र कालापानी समस्याबारे वर्तमान सरकार केपी ओलीको सरकार जति पनि बोल्न नसकेको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो क्षेत्रमा बाटो विस्तारको काम जारी छ भनिराखेको भए पनि नेपाल सरकार भने चुप लागेर बसेको उहाँको आरोप छ। एमसीसीको खारेज हुनुपर्छ। लिम्पियाधुरा, कालापानी क्षेत्र, लिपुलेकको समस्या जटिल भएर आइरहेको छ। यो सरकारले होइन, यो सरकारले ओली सरकार जतिकै पनि बोलेन भनेर भन्नुहोस्। यो सरकार बोलेन। अहिले बारम्बार मोदीले भनिरहेका छन् केटापट्टि बाटो खन्ने क्रम एकदम जारी छ, विस्तार गर्ने क्रम जारी छ भनेर भन्दै आइरहेका छन्। सरकार चुप लागेर बसेका छ।
उहाँले राष्ट्रिय स्वाधीनताको निम्ति सशक्त रूपमा उभिनुपर्ने आवश्यकता औल्याउनुभयो। महासचिव वैद्यले आगामी संसदीय निर्वाचनमा आवश्यकता अनुसार पार्टीको केन्द्रीय कमिटिको निर्णयमा उपयोग अथवा बहिष्कारको नीति लिइने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै स्थानीय प्रशासनले कडाई गरेको छ। मंगलबार बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले कडाई गर्ने निर्णय गरेको हो। यसअनुसार 25 जना भन्दा बढी मानिस जमघट तथा भेला हुन रोक लगाइएको छ। त्यस्तै राजनीतिक दलका सभा सम्मेलन सहित भीडभाड जन्य सबै गतिविधि गर्न पनि बन्देज लगाइएको छ। माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक सेवा लिन खोप कार्डलाई अनिवार्य गरिएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले 3 वटै प्रशासनका प्रमुखहरूको बैठक बसेर कोरोनाको पछिल्लो भेरिएन्ट फैलिन नदिन आवश्यक मापदण्ड जारी गरिएको बताउनु भएको छ। यस्तै प्रशासनले सार्वजनिक सवारी साधनहरूमा तोकिएको सीट क्षमता भन्दा बढी यात्रु चढाउन नपाइने पनि निर्णय गरेको छ। साथै उद्योग व्यवसायीहरूमा समेत कार्यरत मजदुरलाई जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न निर्देशन दिइएको छ। यसअघि सोमबार शिक्षा मन्त्रालयले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न निर्देशन दिइसकेको छ। देशभर पछिल्लो 24 घण्टामा थप 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14033 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 1981 तथा एन्टिजेन विधिबाट 463 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 9522 पुगेको छ। यही अवधिमा थप 313 जना निको भएका छन्। हालसम्म देशमा कुल संक्रमित मध्ये 8,14,798 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको छ। हालसम्म देशमा 11,607 जनाले ज्यान गुमाइसकेका छन्। देशभर कोरोना संक्रमितको संख्या बढिरहँदा काठमाडौँ उपत्यका कोरोना भाइरस संक्रमणको हटस्पट बनेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 1286 जना संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँमा 980 जना, ललितपुरमा 221 जना र भक्तपुरमा 85 जना रहेका छन्। यो संख्या कुल संक्रमितको 50% भन्दा बढी हो। काठमाडौँ महानगरपालिकाले एक सातामा 44,000 विद्यार्थीहरूलाई लगाउने उद्देश्यले कोरोना विरुद्धको फाइजर तथा मोडर्ना खोप अभियान सुरु गरेको छ। मंगलबारदेखि माघ 2 गतेसम्म सञ्चालन हुने यो अभियानमा महानगरभित्रका निजी र सामुदायिक विद्यालयमा अध्ययन गर्ने 12 देखि 17 वर्ष उमेर समूहका करिब 44,000 विद्यार्थीलाई कोरोना खोप दिने सरकारको लक्ष्य रहेको छ। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि माघ 2 गतेसम्म 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई लक्षित गरेर कोरोना विरुद्धको फाइजर तथा मोडर्ना खोप वितरण गरिरहेको छ। महानगरले 200 भन्दा बढी विद्यार्थी भएका विद्यालयमा खोप केन्द्र तोकेको हो र सो संख्या भन्दा कम भएका विद्यालयका विद्यार्थीहरूले नजिकको केन्द्रमा खोप लगाउन सक्नेछन्। महानगरका अनुसार पुस 27 गते महानगरका वडा नम्बर 1 देखि 4 सम्मका विद्यालयहरू खोप लगाइनेछ। यसैगरी 28 गते वडा नम्बर 5 देखि 8 सम्म, पुस 29 गते वडा नम्बर 9 देखि 14 र 15 सम्म, 30 गते वडा नम्बर 15 का बाँकी विद्यालय र वडा नम्बर 16 देखि 21 सम्म, आइतबार माघ 2 गते वडा नम्बर 22 देखि 29 सम्मका विद्यालयमा कोरोना विरुद्धको फाइजर खोप लगाउने व्यवस्था मिलाइएको छ। फाइजर बायोन्टेक खोप अभियानको हामीले जिल्ला स्तरीय खोप समन्वय समितिबाट निर्णय गरेर सुरु गरेका छौँ। यो 1 हप्ताको अभियान रहनेछ। यसमा चाहिँ विशेष गरी आजै कुरा गर्दा 27 गते 16वटा विद्यालयहरूमा खोप केन्द्र रहेको छ। 28 गतेको लागि 15, 29 को लागि 21 एवं रीतले यो चाहिँ 7 दिनको लागि जानेछ। कोरोनाको सबैभन्दा जोखिम रहेको विद्यालयमा ढिलै भए पनि खोप अभियान थालिएपछि आफूमा निकै आत्मविश्वास बढेको विद्यार्थीहरू बताउँछन्।
आज म एकदमै खुसी छु खोप लगाएर। पहिला हाम्रो एज ग्रुपको लागि खोप नआयो र हामीलाई धेरै चिन्ता थियो र अहिले हाम्रो एज ग्रुपमा खोप आएमा हामी र नेपालले लिएर आइदिएको र यो हाम्रो स्कुल नाइटिङ्गलले लिएर आइदिएकोमा हामी नाइटिङ्गल स्कुल र वडाप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै कन्फिडेन्ट बढेको र पहिला कोरोनाबाट पहिलाभन्दा अहिले धेरै खुसी छु। खोप कार्यक्रममा सहभागी गराउन र विद्यालय परिवारलाई खोप कार्यक्रममा सहयोग गर्न महानगरले सम्पूर्ण अभिभावकहरूलाई अपिल गरेको छ। तर सोही कार्यक्रममा सहभागी भएर खोप लगाउने क्रममा खोप केन्द्रको व्यवस्थापन कमजोर भएकाले झनै संक्रमण फैलन सक्ने आशंका अभिभावकहरूमा छ। विद्यार्थी भाइ बहिनी यस्तो बच्चाहरूले त भर्खर पहिलो डोज बल्ल सुरुवात भयो, त्यसले गर्दाखेरि अब यो ढिला हो। अब यसको लागि चाहिँ मैले वहाँ विदेशमा दुबईमा हेर्दा र यहाँ हेर्दाखेरि सबै हाम्रो देशमा चाहिँ अव्यवस्थित देख्छु म। क्लास वाइज गरेको भए हुन्थ्यो भनेर हामी यहाँ प्यारेन्ट्सहरू पनि कुरा गरिरहेछौँ होइन। अब दुईटा क्लास गरेको भए अलिकति सहज हुन्थ्यो, अलिकति सेफ हुन्थ्यो होइन। अलिकति सेफ चाहिँ छैन, हामीले पनि त्यही अनुभव गरिरहेछौँ। विश्वभर कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन बढिरहेका बेला बालबालिकालाई खोप वितरण गरिनु राम्रो पक्ष हो। तर कोरोना भाइरस सुरु भएको तेस्रो वर्ष लाग्दै गर्दा अहिलेसम्म कुल जनसङ्ख्याको 50% नेपालीले समेत खोप लगाउन नपाउनु राज्यकै लागि लज्जास्पद विषय हो। तसर्थ राज्यले जनतामाथि अनेकौं प्रकारका रोक लगाउनुको साटो खोपलाई प्राथमिकता दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। कोरोना महामारीको तेस्रो लहर सुरु भएको भन्दै नेकपा एमाले प्रदेश अधिवेशन माघको अन्तिम साताका लागि सारेको छ। प्रदेश अधिवेशन आगामी माघ 28 र 29 का लागि सारिएको नेकपा एमाले जनाएको छ। मंसिरको अन्तिम साता भएको एमाले केन्द्रीय बैठकले माघ 8 गते एकै दिन प्रदेश अधिवेशन गर्ने निर्णय गरेको थियो। यसैबीच एमालेको जिल्ला अधिवेशन सुरु भएको 5औं दिनसम्ममा 52 जिल्लाको नेतृत्व चयन भएको छ। सर्वसम्मत नेतृत्व चयनका लागि केन्द्र र प्रदेशबाट तल्लो तहसम्म सर्कुलर जारी गर्दा पनि केही जिल्लाको नेतृत्वमा आकांक्षी बीच सहमति जुट्न नसक्दा मतदानबाट नेतृत्व चयन भएको हो। केही जिल्लामा नेताहरू सहमति जुटाउनमै केन्द्रित बन्दा उद्घाटन भएका बन्द सत्रहरू सुरु भएको छैन। अध्यक्ष सर्वसम्मत भएका केही जिल्लामा अन्य पदाधिकारी र सदस्य मतदानबाट चुनिएका छन्। प्रदेश 2 मा 70 बाहेक अन्य 7 जिल्लामा अधिवेशनले गति पाउन सकेको छैन। केही जिल्लामा केन्द्रीय तहका नेताहरूको अघोषित प्रतिस्पर्धाले नेतृत्व चयनमा सकस पर्दै गएको बताइएको छ। थारू समुदायले माघी पर्वलाई विशेष रूपमा मनाउने गर्दछन्। उनीहरूले माघीमा नयाँ कामको सुरुवात गर्ने, विवाह तथा अंशवण्डाल गर्ने लगायतका कामहरू गर्ने गर्दछन्। तर दाङका थारू समुदायहरूलाई नयाँ योजना भन्दा पनि आफ्नो कला संस्कृति कसरी जोगाउने भन्ने चिन्ता छ। दाङका थारू गाउँहरूमा माघी पर्वको चहल पहल बढ्न सुरु भए पनि पहिलाको जस्तै खासै रौनक नहुने थारू समुदायका पुराना पुस्ताको भनाइ छ। कोरोना महामारीका कारण यस वर्षका लागि आयोजना गरिएका कतिपय कार्यक्रमहरू स्थगित भएका छन्। माघी मनाए तापनि अहिलेको पुस्ताले बिस्तारै पुराना संस्कृति भुल्दै गएको थारू अगुवाहरूको गुनासो छ। जब रामदास उज्जर लुगा लगाएर खेक्ने उज्जर लुगा जामा र आजकल उजा जन्नी मनी उज्जर घल्था जा तर का चक्क जामा र हमर यत्रो वर्ष र नै पति जाओ हमर उहाँ संग्रहालयमा हेर। नयाँ पिँढीले आफ्नो समुदायको कला संस्कृति र संस्कार भुल्दै गएपछि पुरानो पुस्ता चिन्तामा छ। माघी पर्वमा मात्र नभई थारू समुदायको दशैंमा हुने नाचगान पनि लोप हुँदै गएको उनीहरूको बुझाइ छ। पछिल्लो पिँढीमा कला संस्कृतिको जगेर्न अलिक धेरै कम भइसकेको छ। पहिलो पुर्खा हाम्रो जुन संस्कार हो माघी पर्व हाम्रो नयाँ एउटा पर्व मान्छ, नयाँ वर्ष भन्ने चलन पनि हो है। अहिले त्यो संस्कार प्राय छुटिसकेको छ।
उसो त थारू समुदायका युवा पुस्तालाई पनि आफ्नो कला संस्कृति हराउँदै गएको थाहा छ। यसै कुरालाई मध्यनजर गरेर केही उत्साही थारू युवाहरू आफ्नो समुदायको कला संस्कृति जोगाउन जुटेका छन्। त्यसमा बहुत चिन्ता छ सर, यसलाई कसरी जोगाउँ? हाम्रो यो परम्परादेखि आइरहेको रीतिरिवाजलाई हाम्रो यो आजकलको के अरे हाम्रो खुन साना बच्चाहरू सब यसलाई बिर्सिँदै जान्ला सर। हामी अबका युवाहरूले जोगाउनु पर्छ भनेर हामी लागि परेका छौँ। यो के भन्छन् यो डिजे यिनी आएर त होला महिलाहरूले त्यही हो ढिक्री पकाउने, जाँड छान्ने, त्यस मासु पकाउने, माछा मार्ने। थारू समुदायका युवाहरूको यो अभियानलाई स्थानीय सरकारले पनि साथ दिएको छ। त्यसको भैँयार थानको लागि पनि हामी संरचना गराउनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। अहिले भन्यौँ योभन्दा पहिला कोही गाउँमा मतौँ नभएको अवस्था थियो। अहिले हामीले समेटेर मतौँ चयन गरेका छौँ र विभिन्न टोलमा हामीले विभिन्न गाउँमा हामीले भैँयार थान संरचना गर्नुपर्छ भन्ने उद्देश्यले पनि बजेट विनियोजन गरेका छौँ। पछिल्लो समय थारू समुदायको मात्र नभई विभिन्न समुदायका मौलिक कला संस्कृति हराउँदै गएको छ। आधुनिकतासँगै विभिन्न जातीय समुदायको मौलिकता हराउनु भनेको पछिल्लो पुस्ताले आफ्नो पहिचान गुमाउनु हो। त्यसैले समुदायले आफ्नो परम्परागत चालचलन र संस्कृति संरक्षण गर्नतर्फ समयमै सोच्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणका लागि प्रदेशसभामा मतदान हुने भएको छ। प्रदेशसभामा पेश भएका नामाकरण सम्बन्धी प्रस्तावमध्ये कुनैमा पनि सहमति नभएपछि मतदान गरिने प्रदेशसभा सचिवालयले जनाएको छ। सभामुख सरोज कुमार यादवले बोलाएको सर्वदलीय बैठकमा प्रदेशको नाम र राजधानीको प्रस्तावमा मतदान गर्ने सहमति भएको बताइएको छ। सभामुख यादवको अध्यक्षतामा प्रदेशको नाम र स्थायी राजधानीका लागि आएका प्रस्तावमा छलफल गर्न गठित संसदीय समितिले प्रदेशसभामा दर्ता भएको प्रदेशको नाम मधेस, जानकी, मिथिला, भोजपुरा, मध्य मधेस र राजधानीको प्रस्ताव जनकपुर धाम र वीरगञ्जमाथि सांसदहरूबीच छलफल सकेर संसदीय दलका नेताहरूसँग छलफल गरेको थियो। छलफलमा कुनै पनि प्रस्तावमाथि सहमति नजुटेपछि मतदानबाटै टुङ्गो लगाइने भएको हो। प्रदेशको नाम र स्थायी राजधानीका लागि प्रदेशसभामा 2/3 बहुमत चाहिन्छ। जनता समाजवादी पार्टी नेपाल, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले प्रस्ताव गरेको मधेस प्रदेशको प्रस्तावमा 63 जना सांसद रहेका छन्। मधेस प्रदेश प्रस्ताव पारित गराउन अझै 7 जना सांसदको मत आवश्यक छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षा अध्यापन गराउने 3 कलेजले मापदण्ड विपरीत बढी शुल्क लिएको प्रति आपत्ति जनाउँदै विभिन्न 7 विद्यार्थी संगठनले गृहमन्त्री बालकृष्ण खाडको ध्यानकर्षण गराएका छन्। काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, नोबल मेडिकल कलेज मोरङ र मणिपाल मेडिकल कलेज कास्कीले मापदण्ड विपरीत बढी शुल्क लिएको प्रति आपत्ति जनाउँदै 7 विद्यार्थी संगठनले मंगलबार गृहमन्त्रीको ध्यानकर्षण गराएका हुन्। बढी शुल्क लिएको र नोबल मेडिकल कलेजले धम्कीपूर्ण शैलीमा शुल्क असुलेको भन्दै उनीहरूले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आपत्ति जनाएका हुन्। 7 विद्यार्थी संगठनले जारी गरेको विज्ञप्तिमा कलेज सञ्चालज्ञ तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न, कलेजमाथि छानबिन गर्न र विद्यार्थीलाई सुरक्षाको प्रत्याभूति दिलाउन माग गरिएको छ। नेपाल विद्यार्थी संघ, अनेरा सेव्यू अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनद्वारा जारी विज्ञप्तिमा सुरक्षा गार्डको भेषमा कलेजले गुण्डा राखी विद्यार्थीमाथि ढुङ्गा मुढा गरेको आरोप समेत लगाएका छन्।
केही दिन अघिका हिउँदे वर्षाले रौतहटका विभिन्न स्थानमा रहेका इँटा भट्टाहरूमा पकाउन तयार पारेको 7 करोड बढीको काँचो इँटा क्षति भएको छ। काँचो इँटाको बिमा गर्न खोजे पनि बिमा कम्पनीले नमानेका कारण मारमा परेको व्यवसायीको गुनासो छ। हिउँदे वर्षाले रौतहटको चन्द्रपुर नगरपालिका लगायत जिल्लाभरिका धेरै उद्योगमा काँचो इँटा गलेर कामै नलाग्ने भएको छ। म्यानमा पोल्न खेतभरि सुकाएर राखिएको इँटा पानीले गलेको हो। यस समयमा पानी पर्ला भनेर इँटा व्यवसायीहरूले कल्पना पनि गरेका थिएनन्। धेरैजसो व्यवसायीले पानी पर्ने अनुमान गर्न नसकेकाले काँचो इँटा जोगाउनै सकेनन्। केहीले मजदुर लगाएर खेतमा सुकाएको इँटा प्लास्टिकले छोपेर जोगाउने प्रयास भने गरे। इँटा बनाएको थियो, इँटाहरू पनि सबै पानी परेर त गलिसक्यो। अब पैसा साउहरूले पनि दिँदैन, अब के गर्ने होला। हाम्रो त अब त्यस्तो समस्या छ, बच्चाहरू छ सानो पाल्नु छ। अब सबै इँटाहरू कुहेर गयो, अब साउले पनि दिँदैन भन्छ। अनि कहाँबाट हुन्छ, हाम्रो यस्तरी त मजदुरी हाम्रो सबै मरिहाल्यो। अब त ये कहबे करे छी जे आज कई दिन भेले 8 दिन न 8 दिन से हमनी के कामे न होइसो। अब न सुखैसो न कथियो होइसो। त हमनी के कथी कहिए, जार के मौसम हौ, आपन घर छोड़ के बाहरा रहै छी हमनी के। अधिकांश व्यवसायीले बैंकबाट ऋण लिएर भट्टा सञ्चालन गरेका छन्। व्यवसायीहरूले काँचो इँटाको बिमा गर्न खोजे पनि बिमा कम्पनीले मानेका छैनन्। म्यानमा पोल्न घाममा सुकाएर राखेको इँटा कहिले शीतलहरले त कहिले पानीले नष्ट भएपछि जिल्लाभरिका इँटा व्यवसायी मारमा परेका छन्। 5-6 लाख चाहिँ अब त्यो भौतिक संरचना नै क्षति भएको छ हैन। अब अर्को क्षतिको कुरा गर्नुहुन्छ भने यो जमिन नसुकेर इँटा निर्माण गर्न बनाउन चाहिँ सकेको अवस्था छैन हैन। त्यसले गर्दा मजदुरहरूलाई त प्रत्यक्ष असर भइहाल्यो। अब ज्यालादारीमा भएपछि इँटा बनाएपछि नै उनीहरूले ज्याला पाउने हो हैन। अब त्यो दिन चाहिँ अब उनीहरूले काम गर्न पाएको अवस्था छैन हैन। सम्बन्धित निकायको हैन ध्यान आकर्षण होस् भन्ने चाहिँ लाग्छ। यो सिजनमा पानी पर्छ भनेर अनुमान गर्न नसक्दा पकाउन ठिक्क पारेको 10 लाख इँटा गलेर कामै नलाग्ने भएकाले 12 लाख मूल्य बराबरको नोक्सान भएको अर्का इँटा उद्योग सञ्चालकको गुनासो छ। पानी एकासी आएर अब 25-24 लाखको करिबमा क्षति भयो। अब यस्तो अब भट्टै चलाउन नको स्थितिमा पर्यो सर। अब के गर्नु, अब यस्तो ऋण कर्जा गरेर चलाएको मान्छे अब डुबिसक्यो। वर्षाका कारण काँचो इँटा नष्ट हुँदा व्यवसायीहरूले 7 करोड बढीको नोक्सानी बेहोर्नु परेको रौतहटका इँटा व्यवसायी संघले जनाएको छ। गत वर्ष भट्टा नै डुबानमा परेर नोक्सानी बेहोर्नु परेको पीडा कम हुन नपाउँदै बेमौसमी वर्षाले थप समस्यामा पारेको हो। वर्षापछि लगातार शीतलहर चलिरहेको छ। यसले झनै काँचो इँटा सुक्न पाएको छैन। कर लगायतमा सरकारले छुट दिनुपर्ने माग संघको छ। सहुलियत नदिए व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आउन सक्ने संघले जनाएको छ। 6 करोडदेखि 7 करोडको हाराहारीमा काँचो इँटाको नोक्सानी भएको छ। त्यसको मूल्याङ्कन गर्दा मोटामोटी 20-22 करोड पैसा हुन जान्छ। मेरो भनाइ यति हो कि हामी इँटा व्यवसायी एउटा किसानको दर्जामा छौँ। किसान पछिको अर्को किसान नै हामी इँटा व्यवसायी नै हो। काँचो इँटाको इन्सुरेन्स नेपाल सरकारले गरिदिनु पर्यो र यो क्षतिको कम्तीमा हामी इँटा व्यवसायलाई जुन आयकर नेपाल सरकारले लिन्छ त्यसमा कम्तीमा मेन्टेन गरिदिनु पर्यो। गएको वर्ष पनि जिल्लाभरिका व्यवसायको झण्डै 20 करोडको इँटा गलेर नष्ट भएको थियो। पटक पटक हुने नोक्सानीबाट पीडित व्यवसायीलाई राज्यले कर लगायतमा छुट सहित राहत दिनुपर्ने संघको माग छ। वर्षेनी असिना पानीबाट ठूलो क्षति भोग्नु परेको भन्दै इँटा व्यवसायीहरूले केन्द्र, प्रदेश र स्थानीय सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। वर्षेनी क्षति बेहोर्नु परेपछि धेरै इँटा उद्योगहरू बन्द हुने अवस्थामा छन्। जिल्लामा उत्पादन हुने इँटा काठमाडौँ, पोखरा, चितवन लगायतका शहरहरूमा बिक्री हुँदै आएको छ। रौतहट इँटा व्यवसायी संघका अनुसार जिल्लाभरि 162 वटा इँटा भट्टा रहेका छन्। तीमध्ये 115 वटा नियमित सञ्चालनमा रहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि रौतहट सहकर्मी राकेश यादवको रिपोर्ट। स्थानीय कला संस्कृतिको जगेर्ना गर्न र नेवारी खानाको प्रवर्धन गर्न बुटवलमा नेवा भोज कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रममा नेवार समुदायका प्रख्यात खानाका रूपमा रहेका चिउरा, भटमास, लसुन, अदुवा, बारा, छोइला, भोटुवा, गिडागुडी, चुकाउनी, मेथी, तामा लगायत
का परिकारहरू राखिएको थियो। नेवारी समुदायको बाहुल्य क्षेत्र रहेको बुटवल उपमहानगरको 1 र 2 मा स्थानीय कला संस्कृतिको जगेर्ना गर्न र नेवारी खानाको प्रचार प्रसार गर्न आवश्यक रहेकोमा जोड दिएको छ। अगाडिका अरू समाजले पनि नेवा भोज कस्तो थाहा छैन, त्यो यहाँ कहिले पनि नभएर यो पहिलोचोटि गर्न लगाएर मैले यो सोच परेको र मेरो कार्य समितिले सब साथ दियो। कार्यक्रम हाम्रो जस्तै यो नेवार संस्कृति जसको पनि एउटा पहिचान हुनुपर्छ। हाम्रो पहिला पुर्खाहरूले गर्दै आउनुभएको नेवारी समाज यस्तो पहिला अब भनौँ न हरेक कुरामा नेवारहरू अगाडि अब लाउनदेखि खानादेखि ड्रेसअपमा एउटा संस्कार बेग्लै किसिमको एउटा टिम हुनुपर्छ भनेर यो अब हामीभन्दा पछिको पिँढीले पनि यही गर्दै सिक्दै जाओस् होइन। अब यो लोप नभएर नहोस् नेवारी संस्कृति भन्नको लागि आयोजना गरियो। अहिले चाहिँ जुन यो क्याटरिङ सिस्टम अथवा यो पश्चिमा मुलुकबाट जुन चाहिँ यो अलिकति भयो त्यसलाई चाहिँ हाम्रो छोरा नातिहरूलाई पनि हाम्रो बाजे बराजुहरूले परम्परामा कसरी खान्थे भन्ने एउटा चाहिँ तिनीहरूलाई चाहिँ सिकाउनको साथसाथै अहिले रहेको छोराहरूलाई हाम्रो बाजे बराजुहरूले यसरी नेवारहरूको परिकार यस्तो रहेछ, यसरी खाने कल्चर रहेछ भन्ने एउटा झलझलको दिन पनि हो। कला संस्कृतिको जगेर्ना र नेवारी खानाको प्रचार प्रसारलाई थप प्रभावकारी बनाउन बुटवल उपमहानगरपालिकाले पनि पहल गर्ने जनाएको छ। जुन नेवारहरूको चाहिँ आफ्नो परम्परा संस्कृति वेशभूषा लोप हुने अवस्थामा पुगेको छ, त्यसलाई जुन जगेर्ना गर्नका लागि उहाँहरूले जुन जमर्को गर्नुभएको छ सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा नेवार समुदायका 250 बढीको उपस्थिति रहेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेले मंगलबार पनि वृद्धिको लय पक्रिएको छ। मंगलबार दिनभर उतार चढावका बीच कारोबारको अन्तिम समयमा आइपुग्दा 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको हो। मंगलबार 232 कम्पनीका 1,19,70,000 किता शेयर किनबेच हुँदा कारोबार रकम 6,72,45,00,000 रहेको छ। कारोबार रकम भने सोमबारको तुलनामा केही कम हो। अघिल्लो कारोबार दिन 7 अर्ब भन्दा बढीको शेयर किनबेच भएको थियो। शेयर बजारका 13 उपसमूह मध्ये उत्पादन तथा प्रशोधन उपसमूह बाहेक अन्य सबै उपसमूहको परिसूचक हरियाली छाएको छ, जसमध्ये वित्त उपसमूहको सबैभन्दा बढी 6.15% बढेको छ। लघुवित्त, जीवन बीमा, होटल तथा पर्यटन र विकास बैंकको सूचक 3% र जलविद्युत, लगानी र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। मंगलबार कारोबारमा आएका 5 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्क, नेपाल फाइनान्स, पोखरा फाइनान्स, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र मध्य भोटेकोशीको शेयर मूल्य 10%ले बढेको हो। सिभिल, लघुवित्त, न्यादी हाइड्रोपावर र मितेरी डेभलपमेन्ट ब्याङ्कको शेयर 9% भन्दा बढी बढेको छ। माउन्टेन इनर्जी नेपालको शेयर मूल्य भने सर्वाधिक 3.52% घटेको छ। कारोबार रकमका आधारमा 16 करोड भन्दा बढीको शेयर किनबेच भएर अपी पावर पहिलो स्थानमा रहेको छ भने दोस्रोमा गोर्खास फाइनान्स रहेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती, पृथ्वी जयन्ती तथा एकता दिवस। पृथ्वीनारायण शाहबाट आजका नेता र नेतृत्वले धेरै सिक्न सक्ने विश्लेषण। नेपालको सार्वभौमिकतामाथि आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतसँग नेकपा एमालेको आग्रह। नेपाली भूमिमा सडक लगायत संरचना निर्माण रोक्न माग, सरकारको मौनताप्रति आपत्ति। माओवादी केन्द्र लगायत पूर्व माओवादी घटकसँग एकता नहुने नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको स्पष्टोक्ति। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै स्थानीय प्रशासनद्वारा कडाई 25 जना भन्दा बढी मानिस जमघट तथा भेला हुन रोक। एकै दिनमा थप 2444 जनामा संक्रमण। प्रदेश 2 को स्थायी राजधानी र नामटुङ्गो लगाउन प्रदेशसभामा मतदान हुने। नाम र राजधानीका कुनै पनि प्रस्तावमा सहमति नभएपछि मतदान गरिने। कोरोना संक्रमण बढेसँगै जापानले गैर आवासीय नागरिकलाई जापान प्रवेशमा रोक लगाउने। आगामी फेब्रुअरी अन्त्यसम्म प्रवेशमा रोक लगाउन सक्ने प्रधानमन्त्री किसिदाको भनाई। र केलिची इहानाचोले निर्णायक गोलसँगै अफ्रिका कप अफ नेसन्समा नाइजेरियाको जित। नाइजेरियासँग इजिप्ट 1-0 गोल अन्तरले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।